जनताका पीर मर्काका बारेमा आफू सचेत रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, संविधान विपरीतका काम कारवाहीलाई जायज मान्न नसकिने प्रश्न, आफू जनताका पीर मर्का र धेरै समस्याबारे सचेत रहेको भन्दै आफ्नो तर्फबाट गर्नुपर्ने योगदानमा कुनै कमी हुन नदिने जिकिर, अर्थतन्त्रका बारेमा विज्ञहरूसँग आफूले छलफल गरेर सरकारलाई श्वेत पत्र जारी गर्न सुझाव दिएको राष्ट्रपतिको भनाई। आउँदो मिसन 84 पछि एमाले बहुमतको सरकार बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभातर्फ 2 सिट मात्रै आएको बताउँदै मिसन 84 पछि बहुमतको सरकार बनाउने उल्लेख, वर्तमान सरकारबाट देश र जनताको रक्षा हुन नसक्ने टिप्पणी गर्दै एमाले नेतृत्वको सरकारपछि देश र जनताको रक्षा र ओह्रालो लागेको देशको अर्थतन्त्र उकालो लाग्ने भनाई। एमाले सरकारमा हुँदा देशको एक ठाउँमा मात्र होइन देशको पूर्व मेचीदेखि महाकालीसम्म विकासको कामलाई तीव्रताका साथ बढाएको समेत ओलीको दावी। निजी क्षेत्रका विद्यालय सञ्चालकहरूसँग छलफल गरेर नै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईको भनाई, दर्ता अगाडि ब्रिफिङ गर्दा बधाई पनि पाएको बताउँदै त्यसमा प्रष्टता पार्न पनि कमजोरी भएको हुन सक्ने उल्लेख, शिक्षकहरूले उठाएको माग र सहमतिलाई संसदीय प्रक्रिया मार्फत नै समावेश गरेर अघि बढ्ने राईद्वारा जिकिर। वर्तमान सरकार नेपाली जनताप्रति संवेदनशील हुन नसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, इजरायलमा भएको हिंसात्मक घटनामा परि नेपाली विद्यार्थीहरू समस्यामा पर्दा समेत सरकारले ठोस पहल कदमी चाल्न नसकेको भन्दै उक्त घटनामा सरकार बेखबर जस्तै बनेको आरोप, इजरायलमा हमासको आक्रमणमा परेका नेपालीहरूलाई उद्धार गर्ने काममा एक मिनट पनि ढिलाइ नगर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमालेद्वारा सरकारसँग आग्रह, इजरायलमा रहेका नेपालीको सुरक्षाका लागि राष्ट्र स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले गरे सरकारको ध्यान आकर्षण। दशैं लगायतका चाडपर्वमा कालोबजारी हुने गरेको भन्दै त्यसलाई चनाखो भएर नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण, दशैं लगायतका चाडपर्व नजिक आइरहेको बेला दुर्गम क्षेत्रमा नागरिकलाई सहज र सुलभ मूल्यमा चामल लगायतका खाद्य वस्तुको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग, न्यून आयस्रोत भएका जनताले उपभोग गर्न नसक्ने गरी मूल्य बढेकाले त्यस्ता व्यापारीलाई तत्काल कारवाहीको दायरामा ल्याउन सरकारलाई दबाब, चाडपर्वका बेला कालोबजारी गर्ने जस्ता आपराधिक गतिविधि हुने गरेको भन्दै त्यसलाई समयमै रोक्न सरकारसँग आग्रह। नेपालमा नयाँ ढङ्गको ध्रुवीकरणको आवश्यकता रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता सलनाथ खनालको भनाई, वर्तमान पुँजीवादी शासन व्यवस्थाका कारण मुलुकले कोल्टे फेर्न नसकेको उल्लेख गर्दै समाजवादी व्यवस्थासहितको नयाँ ध्रुवीकरणको आवश्यकता रहेको उल्लेख, मुलुकमा बेरोजगारी व्याप्त रहेको उल्लेख गर्दै रोजगारी नहुँदा युवा शक्तिहरू विदेश पलायन भइरहेको भनाई। बजेटमा तोकिएको समय सीमाभित्र कामै गर्न नसकेको भन्दै राष्ट्र स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेद्वारा सरकारको आलोचना, चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको समय सीमाभित्र रहेर सरकार आफैले काम नगरेको भन्दै असन्तुष्टि व्यक्त, नेपाल राष्ट्र ब्याङ्कले भने मुलुकको अर्थतन्त्रमा राहत दिने खालका नीतिहरू ल्याएको भन्दै सांसद वाग्ले गरे ती नीतिको स्वागत, मुलुकको आर्थिक दुरावस्थाका लागि नेपाल राष्ट्र ब्याङ्कलाई मात्रै जिम्मेवार ठहर्याउने परिपाटीबाट छुटकारा पाउनै पर्ने उल्लेख, इजरायलमा शनिबार भएको आतंकवादी हमलामा 7 जना नेपालीको मृत्यु, इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिम भन्ने स्थानमा प्यालेस्टाइनको हमास आतंकवादी समूहको आक्रमणमा परि घाइते भएका 7 जना नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनए इजरायलका पूर्व अध्यक्ष दीपक ओलीद्वारा जानकारी, घटनामा थप केही नेपाली हताहतीको आशंका गरे पनि अहिलेसम्म पुष्टि हुन नसकेको उल्लेख। दशैं तिहार तथा छठ विशेष नयाँ नोट आगामी असोज 29 गतेदेखि साथ नपाइने, उपत्यकाभित्र ब्याङ्कको केन्द्रीय कार्यालयसँगै शाखा कार्यालयसहित इजाजत प्राप्त ब्याङ्क तथा वित्तीयको सबै कार्यालयहरूबाट नयाँ नोट सटही गर्न सकिने जानकारी, विगतका वर्षहरूमा जस्तै दशैं तिहार र छठका लागि नयाँ नोट सटही सुविधा उपलब्ध गराएको सुनाएको केन्द्रीय ब्याङ्कद्वारा प्रति व्यक्ति 18,050 रुपियाँसम्म सटही सुविधा उपलब्ध हुने।